हामी त बाबुआमादेखि त्यही पहिले गोरुले जोत्थ्यो हामी पनि सँगसँगै जोत्न पर्थ्यो मान्छे लगाएर मान्छे सँगसँगै काम गर्न पर्थ्यो आजकल त मान्छे नपाएर समस्या भयो अनि पछि चाहिँ मिसिन निस्क्यो अनि त्यसपछि मिसिनले सजिलो हुने भयो अब धान काट्न दिने जोत दिने अनि बोकेर चाहिँ खलोसम्म पुर्याइदिने दाइँ गरिदिने त्यही भएर पानी चलाइदिने त्यही भएर अब यसैमा लागेँ मैले हामी बुवा छोरा खेती गर्दाखेरि 6-7 वर्ष भयो होला बुवाले भनेपछि अब म पनि अब गरिहाल्छु कामधाम हल्का जानकारी दिनुहुन्छ ह्यान्डल गर्नुहुन्छ यस्तो गर उस्तो गर अनि गर्छु है ठिकै लाग्छ राम्रो सिकाउनुहुन्छ भविष्यमा गएर त्यही बुवासँग मतलब जानकारी दिँदै लिँदै जाँदाखेरि अब फेरि जानकारी भइन्छ अनि भविष्यमा गएर किसान राम्रो बन्न सकिन्छ आधुनिक तरिकाको पहिला त मेसिनहरू थिएन अलि अप्ठ्यारो हुन्थ्यो आर्थिक आम्दानी गर्नको लागि त्यही भएर हल्का विदेश जाने यसो केही विदेश कमाएर आएपछि घरमा केही काम गर्ने मेसिन आयो सरुवा धान गर्ने अनि काट्ने त्यो आएपछि हल्का सजिलो पनि भयो कामधाम गर्नलाई यही राम्रो लाग्यो विदेशमा त के हो अब घर छोडेर अब बाहिर बस्न पर्छ अनि यहाँ हुँदाखेरि थोरै पैसा भए पनि मतलब पुरा फ्यामिली समेत बस्न पाइन्छ मान्छेको बुझाइ यो छ कि पावर टिलर भनेर त्यही खेत जोतिदिन्छ धान गहुँ खेती गरिदिने त्यति मात्र हो तर मैले युज गरेको त पानी चलाइदिने तरकारी खेती गरिदिने त्यो गोडमिल गरिदिने आलु लगाइदिने त्यसैबाट अनि माछा पालनको लागि पानी फालेर सुकाइदिने फेरि पानी भरिदिने सजिलो भयो अनि धान गहुँ त अब खेत हो छँदैछ मेरो छोरा एक्लै छ अब काम गरेर हामी सबै सँगसँगै काम गर्छौँ अब काम गरेर चाहिँ हामी राम्रो यही जिन्दगी बित्छ भनेर त्यही मिसिनकै कारण हो अब धेरै नै अब सजिलो भएको छ त्यही भएर मिसिनमै अब सबै काम त्यो यो गर त्यो गर भनेर मन पराएर काम गरेछ अब मिसिन नभएदेखि त मन पराउँथेन भनेको कुरा मान्थेन मलाई लाग्छ तर अहिले जे भनेपछि ल पानी चलाइदे खेत जोत्दे त्यही भएर हामीले आपसमा धेरै राम्रो काम भइराखेछ आधुनिक त धेरै महत्त्व छ मेसिनले त अब सजिलो के छ भने अब कम समयमा धेरै काम गर्न सकिन्छ अनि फाइदा त मतलब जति अरू पहिलादेखि गर्दाखेरि पैसा पनि धेरै लाग्छ समय पनि धेरै लाग्छ अनि त्यसो हुनाले यो मेसिन आएपछि त समय पनि बचत भयो हल्का पैसा पनि बचत भयो सबभन्दा गाउँमा सबभन्दा पहिला गाउँमा ल्याउने मेसिन बुवा नै हुन् मेसिन लगाएको हुनाले अरू सेवा दिएको हुनाले चिन्छन् मान्छेहरू गाउँको बाहिरको पनि चिन्छन् जे आउँछ त्यो सब बताइदिनुहुन्छ कि सेवा जस्तै सेवा गरेको जस्तै अनि त्यस्तै चिन्नुहुन्छ गाउँमा परिवारलाई बहुत राम्रो छ जिन्दगीमा एकदम
निर्वाह गरिदिन्छ जिन्दगीभरि यसैले। मिसिन नभए त हामी सक्दैनथ्यौँ। मेरो छोरा चाहिँ विदेशमा जाँदैन, अब यही घरमै बसेर चाहिँ यो मिसिन चलाएर यही कृषिमै आबद्ध भई यो आम्दानी लिने त्यही विचार गरेछ। हामी बाउ छोरा मिलेर चाहिँ यही काम गर्छौँ, आम्दानी पनि राम्रो गरेछ।